नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपितहरूसँग थुनछेक बहस सुरु। आइतबार पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बहसको दृश्य। खाँड र रायमाझी एउटै लहरमा मुखामुख गरे तर बोलेनन्। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तको प्रतिरक्षामा पूर्व महान्यायाधिवक्ताहरूले बहस गर्दै राष्ट्रपतिको कदममा अदालतले लगायो अंकुश। नागरिकता विधेयक यथास्थितिमा राख्न अन्तरिम आदेश। राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध प्रतिपक्षहरू एक ठाउँ माफी नमागेसम्म संसद चल्न नदिने अडान। देशको समग्र हितको रक्षापछि मात्रै संसदमा गतिरोधको अन्त्य हुने एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। राष्ट्रपतिबाट प्रमाणित भएको नागरिकता विधेयकलाई संशोधन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। नागरिकता विधेयकको विषयमा सत्तारूढ दल नेपाली कांग्रेसकै सांसदहरू पनि असन्तुष्ट। नागरिकता विधेयक प्रमाणीकरणमा त्रुटि भएको जिकिर। वैदेशिक रोजगारीलाई थप सुरक्षित र मर्यादित बनाउँदै गरेको श्रम मन्त्री शरद सिंह भण्डारीको भनाई। आफ्नो नागरिक अभिनन्दन कार्यक्रममा रेशम चौधरीले भने टीकापुर घटनालाई अतिरञ्जित नबनाऊ। मलेसिया, रुस, ब्राजिल लगायत 6 देशका राजदूतहरूलाई थप जिम्मेवारी प्रदान। असार 4 गतेभित्र सबै आयोजनाहरूको म्याद नथपे निर्माण सम्बन्धी सबै कामहरू ठप्प पार्ने निर्माण व्यवसायीहरूको चेतावनी। गौर हत्याकाण्ड छानबिनको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। भारतले दिने मुर्रा राँगोबाट वार्षिक 1 लाख भैँसीलाई गर्भवती बनाइने। पाल्पाको सत्यवतीमा जीव दुर्घटना, 3 जनाको मृत्यु, 11 जना घाइते। छुवाछुत गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याऊ भन्दै मानवाधिकार आयोगको आग्रह। पोखरा मुगलिन सडकको पूर्वी खण्ड कालोपत्ते गर्न सुरु। तराईमा तातो हावा निरन्तर लाग्दै चितवन रामपुरको तापक्रम झण्डै 42 डिग्री पुग्यो। 53 अङ्कले बढेर शेयर बजारमा हरियाली देखियो। 1 अर्ब 65 करोड रुपैयाँको शेयर कारोबार। अब विद्युत निर्यातको समस्या समाधान हुने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको टिप्पणी। नेपाल र भारत बीच क्रस बोर्डर डिजिटल पेमेन्ट सम्झौताले भुक्तानीमा सहजता ल्याउने गभर्नर महाप्रसाद अधिकारीको भनाई। बङ्गलादेशका प्रधानमन्त्रीद्वारा अमेरिकी भिजा प्रतिबन्धको आलोचना। भारतको ओडिसामा भएको रेल दुर्घटनामा परेकाहरूको उद्धार सकियो। शहीद स्मारक डिभिजन लिगमा पुलिसले मछिन्द्रलाई हराउँदा चर्च बोइजलाई फाइदा। उपाधि जित्न 1 जित पर्याप्त। महिला एसियन कप छनौट खेल्ने अन्डर 20 टोलीको विदाई। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी स्वप्न दोष भनेको के हो, स्वप्नदोष हुनु कुनै समस्या हो अथवा किन स्वप्नदोष हुन्छ, यसका लक्षण अनि यसलाई केही रोक्नका लागि दिने केही टिप्सहरू हामी प्रस्तुत गर्छौं र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल जेठ 22 गते सोमबार इस्वीसम्म सन् 2023 जुन 5 तारिक। आज असार कृष्ण प्रतिपदा। आज विश्व वातावरण दिवस। यहाँहरू सम्पूर्णलाई विश्व वातावरण दिवसको धेरै धेरै शुभकामना छ। यो वातावरण हामी सबैको हो, मानवको मात्र होइन। त्यसकारण यो वातावरणलाई सुरक्षित बनाएर जोगाएर विश्वको आयु लम्ब्याउनु छ। त्यसकारण वातावरण स्वच्छ राख्नका लागि तपाईँ हामी सबैको उत्तिकै भूमिका छ। त्यसकारण यहाँहरू सबैलाई फेरि एकपटक विश्व वातावरण दिवसको धेरै धेरै शुभकामना। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपितहरूसँग अदालतमा थुनछेक बहस भएको प्रसङ्गबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा आइतबारदेखि काठमाडौँ जिल्ला अदालतमा सुरु भएको थुनछेक बहसको पहिलो दिन तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व मन्त्री टोप बहादुर रायमाझी एउटै बेन्चमा बसेका थिए। पछाडिबाट एक स्टेप अगाडिको एउटा बेन्चमा इन्द्रजित र खाँड र रायमाझी मात्र थिए। उनीहरूले एकाध समय बाहेक एकाग्र भएर बहस सुने। अकल झुक्कल रायमाझी र खाँड मुखामुख गर्थे, नत्र तिनैजनाको ध्यान बहस गरिरहेका सरकारी वकिल र न्यायाधीशतर्फ देखिन्थ्यो। कतिपय तथ्य उठेपछि नजिकै बेन्चको छेउमा बसेका सचिव टेकनारायण पाण्डेतर्फ खाँड पुलुक्कै हेर्थे। बहस भइरहेका बेला 3 जना प्रतिवादी केशव दुलाल, सन्देश शर्मा र सानु भण्डारी पनि आफ्नै तालमा देखिन्थे। बेन्च सर्दै कुराकानी गरिरहेका उनीहरू एक पटक सबैभन्दा पछाडिको बेन्चमा सँगै देखिए। यो प्रकरणमा दुलाल र भण्डारीलाई बिचौलियाका रूपमा हेरिएको छ भने सन्देशले पीडितबाट उठेको ठूलो रकम माथिसम्म पुर्याएको दाबी गरिएको छ। उनीहरू कान नजिकै ल्याएर गफ गरिरहेका थिए। उनीहरूको कुराकानीका कारण पछाडि बसेकाले बहस स्पष्ट सुन्न नसक्ने अवस्था बनेको थियो।
अडियो रेकर्ड, म्यासेज, पैसा डिपोजिट जस्ता विषयमा बहसका क्रममा कुरा उठेपछि उनीहरू अगाडि हेरेर फेरि कुरा गर्न थालिहाल्थे। न्यायाधीश प्रेमप्रसाद न्यौपानेले पीडितले चाहिँ कानुन र संविधान उल्लङ्घन गरेका छैनन् भन्दै सरकारी वकिललाई प्रश्न गरेपछि सबैभन्दा पछाडिको भागमा राखिएका सबै प्रतिवादीको कान ठाडा भएका थिए। जानी जानी नेपाली नागरिक भुटानी शरणार्थी बनेर अमेरिका जान पैसा बुझाउन तयार हुनेले चाहिँ कानुन र संविधान उल्लङ्घन गरेको हुँदैन भन्दै न्यायाधीशले प्रश्न गरेका थिए। आइतबार जम्मा 2 जना सरकारी वकिलले मात्र बहस गरे। जेठ 31 गतेसम्म बहस हुने र त्यसै दिन आदेश गर्ने तयारी न्यायाधीश न्यौपानेको छ। त्यस दिन हरेक दिन प्रतिवादीले इजलासमा दिनभर बसेर आफूमाथि लगाइएको आरोपको बहस सुन्न पाउने जनाइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपितहरूको प्रतिरक्षाका लागि नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरे सहितको टोलीले वकालतनामा लेखाएको छ। जिल्ला अदालत काठमाडौँमा आइतबार सुरु भएको थुनचेक बहसमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको प्रतिरक्षाका लागि कांग्रेस निकटको प्रजातान्त्रिक कानुन व्यवसायी संघ DLA को टोलीले तयार गरेको छ। खाँडको पक्षमा पूर्व महान्यायाधिवक्ता खम्बबहादुर खातीले पनि बहस गर्नुहुनेछ। वरिष्ठ अधिवक्ताहरू महादेव यादव, हरिहर दाहाल, प्रेम बहादुर खड्का, शेरबहादुर केसी, गोपालकृष्ण घिमिरे लगायतले खाँडको पक्षमा बहस गर्नुहुनेछ। त्यसैगरी ललित बस्नेत, DLA अध्यक्ष योगेन्द्र अधिकारी लगायत करिब 20 भन्दा बढी कानुन व्यवसायीले खाँडको प्रतिरक्षाका लागि बहस गर्न वकालतनामाको फर्म भरेका छन्। नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझीको प्रतिरक्षामा पूर्व महान्यायाधिवक्ता एवं वरिष्ठ अधिवक्ता रमेश बडाल नेतृत्वका कानुन व्यवसायीले बहस गर्नेछन्। सचिव टेकनारायण पाण्डेको प्रतिरक्षाका लागि पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठले वकालतनामामा भर्नु भएको छ। आइतबार जिल्ला अदालतमा थुनचेक बहस सुरु हुँदा कानुन व्यवसायीहरूले वकालतनामा लेखाउने क्रम चलिरहेकाले कानुन व्यवसायीहरूको संख्या बढ्दो छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारी पक्षको नेतृत्व जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख एवं सहन्यायाधिवक्ता अच्युतमणि न्यौपानेले गर्नुहुनेछ। यो मुद्दाको बहसमा सरकारी वकिलको कार्यालय काठमाडौँले अभियोग पत्र तयार पार्ने काममा संलग्न भएका 8 जना सरकारी वकिलहरूलाई नै जिम्मेवारी दिएको छ। जारीकर्ताहरूको तर्फबाट पनि केही कानुन व्यवसायीहरूले बहस गर्नेछन्। अधिवक्ता स्वागत नेपाल, सुशील शर्मा सापकोटा लगायतले जाहेरी दिने पीडितहरूको तर्फबाट वकालतनामा लेखाउनु भएको छ। यो मुद्दामा वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, चण्डेश्वर श्रेष्ठ, चन्द्रकान्त गेवाली, टीकाराम भट्टराई लगायतले पनि कुनै पनि पक्षबाट बहस नगर्नुहुने जनाइएको छ। उहाँहरूले व्यस्तताका कारण मुद्दा हेर्ने समय नपाएको प्रतिक्रिया दिने गर्नु भएको छ। सर्वोच्च अदालतले नागरिकता ऐन यथास्थानमा राख्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले छलफलका लागि दुवै पक्षलाई झिकाउन कारण देखाउ आदेश जारी गर्दै तत्काल राष्ट्रपतिले गरेको प्रमाणीकरणलाई कार्यान्वयन नगर्न आदेश दिएको हो। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै अदालतले तत्काल राष्ट्रपतिले गरेको प्रमाणीकरणलाई कार्यान्वयन गर्नबाट रोक लगाएको छ। संविधान बमोजिम निष्क्रिय भइसकेको विधेयक प्रमाणीकरण गर्नु गैर संवैधानिक भएको जिकिर गर्दै उनीहरूले रिट दायर गरेका थिए। नागरिकता विधेयक प्रमाणीकरण र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति प्रतिपक्षी दलहरू एकजुट भएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको विरोधपछि राष्ट्रिय सभामा र प्रतिनिधि सभा बैठकमा स्थगित भएको छ। प्रतिपक्षी दलको अवरोधपछि स्थगित भएको राष्ट्रिय सभाको अर्को बैठक आजका लागि बोलाइएको छ भने 1 घण्टाका लागि स्थगित भएको प्रतिनिधि सभाको बैठक बस्न हिजो दिनभर सकेन। सरकारको सिफारिसमा राष्ट्रपतिबाट संसद छलेर असंवैधानिक रूपमा विवादास्पद नागरिकता विधेयक प्रमाणीकरण गरेको तथा प्रधानमन्त्रीले विदेशी भूमिमा गएर देशको भूभाग साटफेट गर्ने भनिदिएको अभिव्यक्तिको विरुद्ध प्रतिपक्षी दलहरू एक ठाउँमा उभिएका हुन्। प्रतिपक्ष दलहरूले एकजुट भएर प्रधानमन्त्रीले माफी नमागेसम्म संसद चल्न नदिने अडान राखेका छन्। एमालेका प्रमुख सचेतक पदम गिरीले राष्ट्रपतिले प्रमाणीकरण गरेको विधेयक निष्क्रिय बनाई 1 हप्ताभित्र सरकारले संसदको अर्को विधेयक नल्याएसम्म बैठक चल्न नदिने चेतावनी दिए। त्यस्तै उनले फुलबारी बन्दरगाहको रोड प्राप्तिका निम्ति नेपालको पश्चिम कालापानी, लिम्पियाधुरा, लिपुलेक क्षेत्र दिन तयार रहेको भन्ने कुराले नेपालको शिर निउरिएको बताउनु भयो। त्यस्तै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि भारत भ्रमण गर्नुभन्दा 1-2 दिन घण्टा अघि मात्र किन त्यसलाई प्रमाणीकरण गर्नु पर्यो, कसको स्वार्थका लागि र कसको खुसीका लागि यो काम गरियो भन्दै प्रश्न गर्नुभयो। उहाँले रेशम चौधरीको रिहा, भारतले नयाँ संसद भवनमा राखेको अखण्ड भारतको नक्सा, भारतीय प्रधानमन्त्रीसँगको भेटमा भएको कुराबारे सदनलाई जानकारी नगराएसम्म बैठक चल्न नदिने चेतावनी दिनुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सरकारको रवैया आफूहरू हेरेर नबस्ने चेतावनी दिनुभयो। राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयकको विरोध गर्दै व्यतिथिको भारी आफूले बोक्न नसक्ने उहाँको भनाइ छ। नेपाली नागरिकलाई नागरिकता प्रदान गर्न रासोपा सदन र सडकबाट सङ्घर्ष गर्न तयार रहेको पनि उहाँले प्रस्ट्याउनु भयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, योभन्दा अगाडि बङ्गलादेश र
भारतले धेरै खालका जग्गाहरू साटफेर गरेको र यदि नेपालले समुद्रसम्मको मार्ग यदि पाउने हो भने खास गरी नेपालको लिम्पियादुरा लिपुलेकसँग साट्न पनि सकिने भन्ने खालको जुन विकल्प प्रधानमन्त्रीले भारतीय भूमिमा गएर एउटा अन्तर्वार्ता दिनुभएको थियो र खास गरी यो अहिले सामाजिक सञ्जालमा निकै चर्चाको विषय पनि भएको छ। सँगसँगै नागरिकता विधेयकका कुराहरू छन्, विभिन्न खालका कुराहरू चाहिँ सामाजिक सञ्जालमा आएका छन्। यहाँहरू सबैलाई यसको विषयमा जानकारी छ। दर्शक महानुभाव, यो परिदृश्य देखे पछाडि तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका संसदीय दलका नेता एवं अध्यक्ष केपी शर्मा ओलीले नेपालको समग्र हितको रक्षापछि मात्रै संसदमा भएको अवरोध हट्ने बताउनुभयो। आइतबार बसेको प्रतिनिधि सभाको बैठक अवरोधपछि संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्र संविधानको रक्षा र भूमिको रक्षापछि मात्रै संसदको गतिरोध हट्ने बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रको रक्षा, संविधानको रक्षा, भूमिको रक्षा, राष्ट्रिय स्वाभिमानको रक्षा र नेपालको समग्र हितको रक्षापछि मात्रै यो सेटल हुन्छ, उहाँको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको नागरिकता विधेयकलाई संशोधन गर्न सरकारसँग माग गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा समय लिएर बोल्दै प्रमुख सचेतक परियारले नागरिकता विहीनलाई नागरिकता दिन नभई अन्य स्वार्थीले नागरिकता विधेयक प्रमाणीकरण गरिएको उहाँले बताउनुभयो। उहाँले राष्ट्रपा नागरिकता विधेयक प्रमाणीकरणको पक्षमा नरहेको स्पष्ट पार्दै यसको घोर विरोधमा रहेको पनि उल्लेख गर्नुभयो। नेकपा एमालेका सचेतक महेश बर्दौलाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा देशको सार्वभौमिकता, अखण्डता र जमिनमाथि धावा बोलेको बताउनुभयो। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा देशमाथि गद्दारी गर्नुभएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले देशको सार्वभौमिकता, अखण्डता र नेपालको जमिनमाथि धावा बोलेर आएको भन्दै त्यसप्रति प्रधानमन्त्रीले माफी माग्नुपर्ने बताउनुभयो। उहाँले नागरिकता विधेयकलाई असंवैधानिक रूपमा राष्ट्रघाती हुने गरी प्रमाणीकरण गरिएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्रीको भारत भ्रमण निरन्तरतामा क्रमभङ्ग भन्दै सफलता मिलेको बताउनुभयो। यो भ्रमण विगतको भन्दा अलग भएको पनि उहाँको भनाइ छ। उहाँले प्रमुख प्रतिपक्ष दल एमालेले नागरिकता विधेयकको विषयलाई लिएर संसद अवरोध गर्नु जायज नभएको बताउनुभयो। संसदमा सबै प्रक्रिया पूरा गरेर राष्ट्रपति कहाँ पुगेको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेको भन्दै यसमा केही गलत नभएको उहाँले बताउनुभयो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले नागरिकता विधेयक प्रमाणीकरणको प्रक्रियामा त्रुटि भएको बताउनुभयो। उहाँले नयाँ संसदमा छलफल गरेर त्यसले टुङ्गाएको विषयलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले नागरिकता विधेयक प्रमाणीकरणको समय पनि नमिलेको टिप्पणी गर्नुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले नागरिकता विधेयक प्रमाणीकरणका लागि जस लिन नपाएका कारण संसदमा विरोध गरेको बताउनुभयो। उहाँले विगतमा केपी ओलीले प्रधानमन्त्री हुँदा विधेयकमा निधारले हस्ताक्षर गरेको उहाँको भनाइ छ। त्यस्तै उहाँले भारतीयहरूले नेपालमा भारतीयलाई नागरिकता दिलाएर जनसाङ्ख्यिक हिसाबले बहुमत पुर्याउन खोजेको बताउनु भएको छ। भारतले नेपाललाई सिक्किम र भुटान बनाउन प्रयत्न गरिरहेको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराजभक्त श्रेष्ठले ताजा जनादेश पाएको संसदमा छलफल भएर मात्रै नागरिकता विधेयक प्रमाणीकरण हुनुपर्नेमा त्यसो नभएका कारण आफूहरूको विरोध रहेको बताउनुभयो। उहाँले असंवैधानिक रूपमा नागरिकता विधेयक प्रमाणीकरण गरिएको पनि बताउनुभयो। यो विधेयकलाई खारेज गरेर पुनः संसदमा दर्ता गर्नुपर्ने उहाँको भनाइ छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नागरिकता विधेयक प्रमाणीकरण गरेर राष्ट्रपति र प्रधानमन्त्रीले जालसाजी गरेको बताउनुभयो। उहाँले यस विषयमा देशघात भएको भन्दै प्रधानमन्त्री र राष्ट्रपतिको राजीनामा माग गर्नुभयो। त्यसैगरी स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले प्रधानमन्त्रीको भारत भ्रमणबाट नेपाली जनताले केही नपाएको टिप्पणी गर्नुभयो। उहाँले सीमा सम्बन्धी विवाद र एपीजीको रिपोर्ट सम्बन्धी कुनै चर्चा नभएको भारतीय पक्षले बताइरहेको भन्दै कुनै ठोस प्रगति नभएको पनि बताउनुभयो। उहाँले प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा पूजाआजा गर्नु पनि उपयुक्त नभएको बताउनुभयो। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीलाई थप सुरक्षित र मर्यादित बनाउने बताउनु भएको छ। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री भण्डारीले वैदेशिक रोजगारीका लागि नेपालीहरू जाने गन्तव्य स्थललाई सुरक्षित र मर्यादित बनाउने दायित्व सरकारले निर्वाह गर्ने बताउनुभयो। उहाँले सरकारसँग पनि वैदेशिक रोजगारीमा गएका मानिसहरूको र फर्किएका मानिसहरूको एकिन डेटा राख्न विभागहरूलाई निर्देशन दिनुभयो। मन्त्री भण्डारीले अवैधानिक रूपमा नेपालबाट विदेश गएकाहरूलाई मान्यता दिने सरकारको तयारी रहेको बताउनु भएको छ। उहाँले नेपालबाट विभिन्न देशमा वैधानिक रूपमा पर्यटक भिजा लगायत अन्य जुनसुकै भिजामा गएर काम गरिरहेकाहरूलाई मान्यता दिएर नागरिकको साथमा सरकार छ भन्ने महसुस गराउन आवश्यक रहेको बताउनुभयो। उहाँले यो विषयमा सरकारले एउटा अभियान सञ्चालन गर्ने बताउनुभयो। उहाँले नेपालीहरू वैधानिक रूपमा गएका देशमा पनि कानुनी प्रावधानका विषयमा छलफल गर्ने तयारी भएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकको ऐन र कानुनलाई ध्यानमा राखेर मात्रै सरकारले श्रम सम्झौता गर्ने बताउनुभयो। उहाँले सरकारले विदेशबाट फर्किएकाहरूसँग विदेशमा सिकेर आएको सिप र पुँजीलाई मुलुक निर्माणमा लगाउन सक्नुपर्ने बताउनुभयो। उहाँले सरकारको मुख्य उद्देश्य श्रम बजारसम्म श्रमिकको सरल पहुँच र श्रम बजारमा आवश्यकता अनुसारको श्रमिकलाई तयार गर्नु रहेको पनि बताउनुभयो।
तीनवटै तहका अदालतबाट दोषी ठहराइए पनि गणतन्त्र दिवसमा राष्ट्रपतिबाट आम माफी पाएका नागरिक उन्मुक्ति पार्टीका संस्थापक अध्यक्ष रेशम चौधरीले टिकापुर घटनालाई अतिरञ्जित नबनाउन आग्रह गर्नुभएको छ। नागरिक उन्मुक्ति पार्टी दाङले आयोजना गरेको नागरिक अभिनन्दन कार्यक्रमलाई लमहीमा सम्बोधन गर्दै उहाँले टिकापुर घटना सुनियोजित भएकाले सत्य तथ्य बाहिर ल्याउन सरकारलाई आग्रह गर्नुभयो। उहाँले उक्त घटना छानबिनमा आफूले पूर्ण सहयोग गर्ने बताउनुभयो। चौधरीले टिकापुर घटनामा रामबिहारी थारू पहिला शहीद भएको र थरुहट आन्दोलनमा थारू सिपाही मारिनु कदापि सम्भव नभएको भन्दै घटना रहस्यमय भएको बताउनुभयो। चौधरीले थरुहट प्रदेश कायम गर्ने आवाज फेरि बुलन्द पारिने संकेत गर्नुभयो। पहिचानको आन्दोलन अझै नसकिएको भन्दै उहाँले देशमा रहेका प्रदेशहरूको नाम पहिचानबाट कायम गरिनुपर्ने आवाज उठाउनुभयो। उहाँले टिकापुर घटनाको वास्तविकता बुझ्न बाहिर बसेर नभई फिल्डमा पुगेर बुझ्न आग्रह गर्नुभयो। चौधरीले राजनीति गर्ने नाममा निर्दोष मान्छेहरूलाई जेलमा राख्न नहुने पनि बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले मलेसिया, रुस, ब्राजिल, डेनमार्क, इजिप्ट, अस्ट्रियाका लागि 6वटा राजदूतहरू गैरआवासीय राजदूतको जिम्मेवारी प्रदान भएको छ, जसबाट मलेसियाका राजदूत डिल्लीराज पौडेललाई ब्रुनाई दारुसलाम, त्यसैगरी रुसका मिनराज तुलाधरलाई गणतन्त्र काजाकिस्तानको, ब्राजिलका निर्मल राज काफ्लेलाई गणतन्त्र चिलीको, इजिप्टका सुशील कुमार लम्साललाई प्रजातान्त्रिक गणतन्त्र अल्जेरियाको, अस्ट्रियाका भरत कुमार रेग्मीलाई क्रोएसिया र डेनमार्कका प्राध्यापक डाक्टर राम स्वार्थ रायलाई लिथुआनियाको गैरआवासीय राजदूतको जिम्मेवारी तोकिएको छ। नेपालको संविधान 2072 को धारा 282 को उपधारा बमोजिम आवासीय तथा गैरआवासीय राजदूतहरू नियुक्ति गरिएको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्माण व्यवसायीहरूले आगामी असार 4 गतेभित्र सबै आयोजनाहरूको म्याद थपको निर्णय सरकारले नगरी निर्माण सम्बन्धी सबै कामहरू ठप्प पारिदिने चेतावनी दिएका छन्। नेपाल निर्माण व्यवसायी महासंघ काठमाडौँमा पत्रकार सम्मेलन गरी यस्तो चेतावनी दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग पटक पटक छलफल हुँदा गरिएको सहमति अनुसार सबै आयोजनाहरूको म्याद थप यही असार 4 गतेभित्र नभई आफूहरू निर्माण कार्य नै ठप्प पारी आन्दोलनमा जान बाध्य हुने महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो। उहाँले विगत लामो समयदेखि आफूहरूले राख्दै आएको सो माग पूरा हुने गरी आगामी आर्थिक वर्षको बजेट नआएको भन्दै आपत्ति जनाउनुभयो। अध्यक्ष सिंहले निर्माण उद्योग अर्थतन्त्रलाई चलायमान पार्ने उद्योगहरूको पनि उद्योग भएकाले त्यसको माग सम्बोधन गरेर अगाडि बढ्न सरकारलाई फेरि पनि खबरदारी गर्नु परेको स्पष्ट पार्नुभयो। महासंघले निर्माण व्यवसायीहरूको माग सम्बोधन अब पनि नभए सबै इजाजत राज्यलाई बुझाएर आन्दोलनमा हुमिन बाध्य हुने पनि जनाएको छ। 16 वर्ष अघिको बहुचर्चित गौर हत्याकाण्डको छानबिन हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। घटनामा मारिएका आफन्तहरूले जिल्ला प्रहरी कार्यालय रौतहटमा जाहेर दिँदा समेत कुनै छानबिन अघि नबढेको भन्दै अनुसन्धान अगाडि बढाउन आदेशको माग गरेर सर्वोच्चमा रिट हालेका हुन्। उनीहरूले रौतहट प्रहरी, सरकारी वकिलको कार्यालय, प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय लगायतलाई विपक्षी बनाएका छन्। 2063 चैत 7 मा रौतहटको गौर स्थित राइस मिलको चौरमा भएको झडपमा माओवादीका 27 जना कार्यकर्ता मारिएका थिए भने 100 भन्दा बढी घाइते भएका थिए। त्यो दिन तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादीले एकै समयमा एकै ठाउँमा कार्यक्रम आयोजना गरेको न्यूमा झडप भएको थियो। लामो समयदेखि कुनै अनुसन्धान अगाडि नबढेको यो घटनाको अनुसन्धान अगाडि बढाउन राष्ट्रिय मानवाधिकार आयोगले पनि गत पुसमा सिफारिस गरेको थियो। भारत सरकारले निशुल्क दिने उच्च प्रजनन क्षमताको मुर्रा राँगो बारे सामाजिक सञ्जालमा अत्याधिक ट्रोल भएपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले स्पष्टीकरण दिएको छ। मुर्रा राँगो उच्च प्रजनन क्षमताको हुने र नस्ल सुधारमा सहयोग हुने मन्त्रालयले विज्ञप्ति मार्फत स्पष्ट पारेको छ। मुर्रा राँगोबाट नेपालले वार्षिक कम्तीमा 1 लाख भैँसीमा गर्भधारण गर्ने लक्ष्य लिएको विज्ञप्तिमा उल्लेख छ। 15 वटा मुर्रा राँगोबाट 3 वर्षपछि वार्षिक 1.5 लाख डोज वीर्य प्राप्त गर्न सकिने मन्त्रालयले जनाएको छ। यसले दूध उत्पादनमा उल्लेख्य सुधार हुने पनि मन्त्रालयको भनाइरहेको छ। पाल्पामा जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। दुर्घटनामा अन्य 11 जना घाइते भएका छन्। रैनादेवी छहरा गाउँपालिका 8 सत्यवतीमा आइतबार बेलुका जीप दुर्घटना भएको हो। दुर्घटनामा ज्यान गुमाउनेमा 2 महिला र 1 पुरुष रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। उनीहरूको पहिचान खुलेको छैन। प्रहरीका अनुसार साल झण्डी बाटर खाँचीका लागि छुटेको लु 190 24 नम्बरको जीप सडकबाट तल खसेको हो। घाइतेहरूलाई उद्धार गरी उपचारका लागि रूपन्देहीमा रहेको लुम्बिनी प्रादेशिक अस्पताल पठाइएको प्रहरीले जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले छुवाछुतको व्यवहार गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउन सरकारलाई आग्रह गरेको छ। नेपाललाई जातीय भेदभाव तथा छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको 17 वर्ष पूरा भएको अवसरमा एउटा विज्ञप्ति निकाल्दै आयोगले दलितहरूको न्याय र समानताको अधिकार सुनिश्चित गर्न पनि भनेको छ। दैनिक रूपमा समाजमा घटिरहेका जातीय विभेद तथा छुवाछुतका घटनालाई निर्मूल गर्नका लागि कानुनको कार्यान्वयनमा सहयोग पुर्याउन आयोग सबै राजनीतिक दल तथा तिनका भातृ संगठन, जनप्रतिनिधि, नागरिक समाज, सबै धार्मिक संघ संस्था, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी
सङ्घ संस्था, सञ्चारकर्मी, मानवाधिकार कर्मी तथा आम नागरिकलाई समेत अनुरोध गरेको आयोगले जनाएको छ। आयोगले क्षतिपूर्तिका लागि सिफारिस गरेका जातीय छुवाछुत तथा विभेदका घृणाका पीडितहरूको संख्या 205 रहेको र आयोगले नेपाल सरकारलाई 7 वटा नीतिगत सिफारिसहरू समेत गरेको जानकारी दिएको छ। सामाजिक बहिष्करण, मन्दिर प्रवेशमा रोक, कोठा भाडामा नदिइने, अमर्यादित भाषाको प्रयोग तथा छुवाछुतजन्य मानवीय घटनाहरू दिन प्रतिदिन भइरहनु र त्यस्ता अपराधमा संलग्नलाई कारवाही हुन नसक्दा दण्डहीनता कायम रहेको भन्दै आयोगले चिन्ता समेत व्यक्त गरेको छ। पृथ्वी राजमार्गको पोखरा मुगलिन सडक विस्तार अन्तर्गत पूर्वी खण्ड कालोपत्री गर्न सुरु गरिएको छ। आयोजनाको पूर्वी खण्डको परीक्षणपछि कालोपत्री गर्न सुरु गरिएको हो। तनहुँको आमुखैरेनी गाउँपालिका 1700 क्षेत्रमा कालोपत्री गर्ने काम भइरहेको पोखरा मुगलिन सडक योजना पूर्वी खण्डका प्रमुख नरेन्द्र सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार 2 लेनको सडकलाई 4 लेन बनाउने क्रममा पहिलो चरणमा 2 लेन कालोपत्री गर्न सुरु गरिएको छ। चालु आर्थिक वर्षमा 7 किलोमिटर पूरा गर्ने गरी कालोपत्री गर्न थालिएको उहाँले बताउनुभयो। यस खण्डमा सडक विस्तार अन्तर्गत 1700 क्षेत्रमा कालोपत्री र अन्य क्षेत्रमा फराकिलो बनाउने, टेवा पर्खा लगाउने, भित्तो कटान तथा खाल्डा पोड्ने, पक्की पुल तथा कल्भर्ट निर्माणको काम भइरहेको उहाँले बताउनुभयो। मापदण्ड लगायत सबै पुगेका क्षेत्रमा यससँगै कालोपत्री काम गर्दै जाने र काम सम्पन्न गर्दै जाने उहाँको भनाइ छ। पूर्वी खण्डको निर्माणका लागि विक्रमसम्म 2077 माघ 17 मा सम्झौता भई 78 वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। झण्डै 41.45 किलोमिटर यस खण्डमा 3 ठूला र 4 साना पुल निर्माण गरिनेछ। पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको छ भने यस खण्डको म्याद 2081 वैशाखसम्म छ। पश्चिम खण्ड अन्तर्गत जामुनीबाट पोखरासम्म विक्रमसम्म 2078 जेठ 2 मा सम्झौता भई विक्रमसम्म 2078 भदौ 12 गतेदेखि काम सुरु भएको थियो। यस खण्ड निर्माणको ठेक्का चिनिया कम्पनी एनहुई काइयुनयान हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले पाएको छ। यस खण्डको म्याद 2081 भदौसम्म रहेको छ। विक्रमसम्म 2026 मा रेखाङ्कन गरिएको यस सडकमा सवारी चाप बढेसँगै एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा सडक 4 लेनको बनाउने कार्य तीव्रताका साथ भइरहेको छ। पूर्वी खण्डको 6 अर्ब 21 करोड 31 लाख 13 हजार र पश्चिम खण्डको 7 अर्ब 40 करोड 46 लाख रुपैयाँमा ठेक्का लागेको छ। सडक विस्तार गर्दा सडक सीमा दुईतर्फी 25-25 मिटर हुनेछ भने शहरी क्षेत्र तथा बाक्लो बस्ती भएको ठाउँमा 41 मिटर चौडाइको सडक निर्माण हुनेछ। सडकको डिजाइन अनुसार तनहुँको दमौली र डुम्री बजारमा 41 मिटरको सडक निर्माण हुनेछ। धुले गौडाबाट खैरेनीटार बजारसम्म, कोत्री बजार क्षेत्र र कास्कीको गगन गौडाबाट पोखरासम्मको सडकको चौडाइ 46 मिटरको हुने आयोजनाले जनाएको छ। विस्तारका क्रममा धुलो हुँदा स्थानीयले समय समयमा पानी हाली सहज बनाउन समेत माग गर्दै आएका छन्। सडक विस्तारबाट हुने प्रदूषणको व्यवस्थापन गर्न र निराकरणकै लागि पनि पानी हाली सहजता कायम गर्न उनीहरूले माग गरेका छन्। पछिल्लो समय देशभर अत्याधिक गर्मी बढेको छ। तराईका विभिन्न ठाउँमा तातो हावा चलेको छ। गएको हप्तादेखि वर्षा तथा वर्षा गराउने प्रणाली कमजोर हुँदा बढेको तापक्रम आइतबार पनि कायमै रहेको मौसम पूर्वानुमान महाशाखाले जनायो। आइतबार दिउँसो चितवनको रामपुरमा अधिकतम तापक्रम 41.6 डिग्री सेल्सियस पुग्यो। त्यस्तै नेपालगञ्ज, भैरहवा, विराटनगर, जनकपुर लगायतका ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा धेरै मापन भएको छ। मौसम पूर्वानुमान महाशाखाले मध्य प्रदेशका सबै जिल्लासहित बागमती, लुम्बिनी र कोशी प्रदेशका तराईका क्षेत्रलाई चेतावनीको स्तरमा राखेको छ। यसबाहेक तराईका सबै क्षेत्रमा गर्मीबाट बच्न चनाखो रहन र भित्री मधेसमा पनि सम्भावित अत्याधिक गर्मीबाट जोगिन सचेत रहन महाशाखाले आग्रह गरेको छ। महाशाखाले पहाडका उपत्यका र खोजमा पनि तापक्रम क्रमशः बढ्ने अनुमान गरेको छ। अत्याधिक गर्मीका कारण विशेष गरी तराई क्षेत्रको जनजीवन प्रभावित बनेको छ। तराईका धेरैजसो पालिकाहरूले गर्मीका कारण विद्यालय बिदा दिन थालेका छन्। यसैबीच यसपालि असारको पहिलो हप्ता मात्रै मनसुन भित्रने महाशाखाले अनुमान गरेको छ। भारतमा मनसुन भित्रने ढिला भएकाले नेपालमा पनि ढिलो हुने सम्भावना रहेको मौसमविद प्रतिभा मानन्दरले जानकारी दिनुभयो। सामान्यतया नेपालमा जुन 13 तारिक अर्थात् जेठको अन्तिम हप्तातिर मनसुन भित्रने गर्छ। अर्थ मन्त्रालयले शेयर कारोबारको नाफामा लाग्ने करमा नयाँ व्यवस्था नरहेको स्पष्ट पारेसँगै शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 53.03 अङ्कले बढेर 1919.37 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा होटल उत्पादन र बीमा समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आइतबार 270 वटा कम्पनीका 45,57,000 किता शेयर 1 अर्ब 65 करोड 63 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 15 करोड 81 लाख रुपैयाँमा किनबेच भएको छ। आइतबार आइजिआई प्रेडुन्सियल इन्स्योरेन्सको शेयर 10% तथा सामुदायिक लघुवित्त, सोल्टी होटल र तारागाउँ एजेन्सीको शेयर झन्डै 10% बढेको छ। त्यस्तै केही म्युचुअल फन्डको शेयर मात्रै सामान्य घटेको छ। यसअघि लगानीकर्ताले ब्रोकर कम्पनीलाई धम्की दिँदै कारोबार नगर्न चेतावनी दिएपछि बजार खुलेको 1.5 घण्टा मात्रै कारोबार सुरु भएको थियो। अर्थ मन्त्रालयले शेयर कारोबारको नाफामा लाग्ने करमा नयाँ व्यवस्था नरहेको स्पष्ट पारेपछि कारोबार खुलेको हो। कारोबार रोकिएपछि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आन्दोलनरत लगानीकर्तालाई मन्त्रालयमा बोलाएर करबारे स्पष्ट पार्नुभयो। अर्थ मन्त्रालयले निकालेको सूचनामा प्राकृतिक व्यक्तिको कारोबार
कारोबारबाट भएको लाभमा 7.5% र 5% को कर यथावत रहेको र थप व्यवस्था नरहेको उल्लेख छ। आन्दोलनरत लगानीकर्तासँग छलफल गर्दै अर्थमन्त्री महतले शेयरको कर सम्बन्धमा सरकार लगानीकर्ताको पक्षमा रहेको बताउनुभयो। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विद्युत निर्यातको समस्या समाधान हुने बताउनु भएको छ। आइतबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै अर्थमन्त्री महतले भारत भ्रमण भएसँगै अब विद्युत निर्यातको समस्या समाधान हुने बताउनु भएको हो। उहाँले विद्युत निर्यातको समस्या नहुनुलाई नेपालले ठूलो उपलब्धिको रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले विद्युतको उत्पादन बढाएसँगै आन्तरिक खपत पनि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले विद्युत निर्यातलाई बढाउन सकेमा व्यापार घाटा घट्ने पनि उल्लेख गर्नुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल र भारत बीच क्रस बोर्डर डिजिटल पेमेन्टमा भएको सम्झौताले दुई देशबीचको भुक्तानीमा थप सहज हुने बताउनु भएको छ। आइतबार आर्थिक मिडिया सञ्चालक संघको भेटमा गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको क्रममा भएको क्रस बोर्डर डिजिटल पेमेन्टलाई सहज गर्ने गरी नेपाल क्लियरिङ हाउस लिमिटेड ACHL र भारतको नेशनल पेमेन्ट कर्पोरेसन अफ इन्डिया NPCI बीच सम्झौताले नेपाल र भारत डिजिटल कारोबारमा सहजता ल्याउने उल्लेख गर्नुभयो। उहाँले नेपाल र भारतका 21 किसिमका संस्थाहरूबीच क्रस बोर्डर डिजिटल पेमेन्ट सम्झौता भएको भन्दै नेपाल भारत सीमामा रहेका भुक्तानी समस्या समाधान हुने पनि उल्लेख गर्नुभयो। उहाँले नेपालमा डिजिटल पेमेन्टको पूर्वाधार निर्माण गर्ने ACHL लाई राष्ट्र बैंकले आवश्यक सहयोग गर्ने उल्लेख गर्नुभयो। उहाँले नेपाल र भारत बीच भएको क्रस बोर्डर डिजिटल पेमेन्ट सम्झौताले मुख्य गरी भारतबाट नेपाल आउने पर्यटकलाई रहेको पेमेन्टको समस्या हल गर्ने पनि बताउनुभयो। उहाँले नेपालबाट भारत जाने विद्यार्थी, उपचार गर्न जाने बिरामी, पर्यटक र तीर्थयात्रीहरू सबैलाई नोट साट्नुपर्ने बाध्यता हट्ने उल्लेख गर्नुभयो। गभर्नर अधिकारीले राष्ट्र बैंकले दुई देशबीच हुने डिजिटल भुक्तानीलाई व्यवस्थित बनाउने विषयमा होमवर्क गरिरहेको पनि बताउनुभयो। बंगलादेशका प्रधानमन्त्री शेख हसिनाले लोकतान्त्रिक निर्वाचन प्रक्रियालाई कमजोर पार्ने उद्देश्यले बंगलादेशी नागरिकमाथि लगाइएको भर्खरैको अमेरिकी भिजा प्रतिबन्धको आलोचना गरेकी छिन्। हामी अरूमा निर्भर हुने छैनौँ, कसले हामीलाई भिजा दिँदैन वा कसले प्रतिबन्ध लगाउने भन्ने चिन्ता गर्नुको कुनै अर्थ छैन। हसिनाको यो टिप्पणी शनिबार युनाइटेड न्युज अफ बंगलादेशले उद्धृत गरेको छ। नयाँ नीतिका अन्तर्गत बंगलादेशका वर्तमान र पूर्व अधिकारीहरू, सरकार समर्थक र विपक्षी राजनीतिक दलका सदस्यहरू र कानुन प्रवर्तक निकायका सदस्यहरू, न्यायपालिका र सुरक्षा सेवाका सदस्यहरूमाथि प्रतिबन्ध लगाइएको छ। यो नीति बंगलादेशमा स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण राष्ट्रिय चुनावलाई समर्थन गर्न बनाइएको अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले मे 24 मा जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री हसिनाले बंगलादेशमा अर्को आम चुनाव आगामी लीग सरकार अन्तर्गत हुने कुरा स्पष्ट गरिसकेका छिन्। अब चुनाव सन् 2024 को सुरुमा हुनेछ। अहिलेको सरकारले पूर्व प्रधानमन्त्री खालिदा जियाको बंगलादेश नेसनलिस्ट पार्टीबाट चुनौतीको सामना गर्नुपर्ने आकलन हुँदैछ। भारतको ओडिसामा रेल दुर्घटनामा परेकाहरूको उद्धार कार्य पूरा भएको छ। ओडिसामा शुक्रबार बेलुका भएको दुर्घटनामा अहिलेसम्म 288 जनाको ज्यान गएको रिपोर्ट छ। 800 भन्दा धेरै घाइते भएका छन्। दुर्घटनास्थलमा फँसेका सबै यात्रु तथा घाइतेलाई त्यहाँबाट निकालिएको उद्धारकर्मीहरूले बताएको BBC हिन्दीले जनाएको छ। उद्धारको काम सकेर दुर्घटनास्थलमा पुनर्निर्माणको काम सुरु भएको रेल मन्त्रालयले जनाएको छ। दुईवटा रेल एक आपसमा ठोकिएका थिए। ती रेलमा झण्डै 2000 जना यात्रु थिए। हिजो प्रधानमन्त्री नरेन्द्र मोदीले घटनास्थलको भ्रमण समेत गरेका छन्। त्यस क्रममा उनले घटनामा दोषी पाइएकालाई कडा सजाय दिइने प्रतिबद्धता व्यक्त गरेका छन्। भारतमा विश्वको सबैभन्दा ठूलो रेल नेटवर्क छ। सरकारले पूर्वाधार सुधार गर्न अर्बौं लगानी पनि गरिरहेको छ। तर भारतमा रेल दुर्घटना सामान्य जस्तै बनेका छन्। यसअघि भारतको सबैभन्दा खराब रेल दुर्घटना सन् 1981 मा भएको थियो। त्यसबेला बिहार राज्यमा एउटा चक्रवातको समयमा यात्रुहरूको भिडको रेल ट्र्याकबाट नदीमा खस्दा कम्तीमा 800 जनाको ज्यान गएको थियो। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा नेपाल पुलिस क्लबले मछिन्द्र फुटबल क्लबलाई हराएको छ। आइतबार ललितपुरको चासल मैदानमा भएको खेलमा पुलिसले मछिन्द्रलाई 2-1 गोलले हराएको हो। पुलिसका मोसेस ग्याहवाहात्वामोली 2 गोल गरेका थिए। मछिन्द्रका हाफिज ओलावालीले गोल गरी यो जितसँगै पुलिस 37 अङ्कसहित चौथो स्थानमा पुगेको छ। मछिन्द्र 39 अङ्कसहित दोस्रो स्थानमा छ। पुलिस क्लबको जितपछि शीर्ष स्थानको चर्च बोइजलाई उपाधि जित्न सहज भएको छ। चर्च बोइजले अब 1 खेल जितेमा उपाधि जित्नेछ। त्यस्तै आइतबार नै भएको दशरथ रङ्गशालामा भएको खेलमा न्युरो टिम एनआरटी र हिमालयन शेर्पा क्लबले 1-1 गोलको बराबरी खेलेका छन्। हिमालयन शेर्पाका लागि दिवस उराउ र एनआरटीका लागि दिपेश आलिमगरले गोल गरे। एनआरटी 30 अङ्कसहित 10औं र हिमालयन शेर्पा 31 अङ्कसहित 7औं स्थानमा छ। त्यस्तै आइतबार नै हेन्फा कम्प्लेक्सको मैदान साधुबाटोमा भएको खेलमा सङ्कटा क्लबले FC खुमलटारलाई 3-0 गोल अन्तरले हराएको छ। सङ्कटाका लागि निशान खड्का, आयुष कलान र चन्दन कुमार दासले गोल गरेका हुन्। पुछारमा रहेको खुमलटारलाई आइतबारको हारपछि रेलिगेसन जोनबाट माथि उठ्न निकै गाह्रो देखिएको छ। सङ्कटा 30 अङ्कसहित 11औं स्थानमा छ। खुमलटारको 24 अङ्क रहेको छ।
म्यानमारमा आयोजना हुने एएफसी अन्डर-20 महिला एसियन कप छनौट अन्तर्गत दोस्रो चरणको खेल खेल्न जाने नेपाली महिला टोलीलाई आइतबार बिदाई गरिएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा आइतबार एन्फाले कार्यक्रमको आयोजना गरेर म्यानमारमा छनौट खेल्न जान लागेको नेपाली महिला टोलीलाई बिदाई गरेको हो। टोलीलाई एन्फा अध्यक्ष पंकज विक्रम निम्बङ, प्रवक्ता सुरेश शाह लगायतले बिदाई गरेका हुन्। एन्फा अध्यक्ष निम्बङले म्यानमार भ्रमणलाई सार्थक बनाउन शुभकामना दिएका छन्। छनौट अन्तर्गत नेपाल छनौटको समूह बी मा रहेको छ। नेपाल सम्मिलित समूहमा चीन, म्यानमार र चाइनिज ताइपेई रहेका छन्। नेपालले जुन 6 मा आयोजक म्यानमारसँग खेल्दैछ, छनौटको सुरुवात पनि त्यसैबाट गर्नेछ। यसैगरी नेपालले जुनको 8 मा चीन तथा जुन 10 मा चाइनिज ताइपेईसँग अन्तिम छनौट खेल खेल्नेछ। नेपालले यसअघि प्यालेस्टाइनमा भएको पहिलो चरणमा घरेलु टोली प्यालेस्टाइन र उत्तरी मारियाना आइल्यान्डलाई समान 6-0 ले पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको थियो। नेपाली टोलीलाई यामप्रसाद गुरुङले प्रशिक्षण गर्नेछन् भने नेपाली टोलीको कप्तानमा दिपा शाही रहेका छन्। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले सपना दोष हुनु कुनै समस्या हो अथवा होइन, सपना दोष के हो भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। किशोर अवस्थामा सपना दोष हुनु स्वाभाविक हो, तर उनीहरूले यसलाई स्वाभाविक मानिरहेका हुँदैनन्। उनीहरू भित्रभित्र डराइरहेका हुन्छन् कतै यो जटिल यौन रोग त होइन भनेर, किनभने यौनका कतिपय समस्या खुलेर बताउने परिपाटी हामी कहाँ छैन। त्यसैले आफ्नो समस्या आफैभित्र गुम्साउने गरिन्छ। नतिजा यसले उनीहरूमा थप डर, ग्लानी, आशंका पैदा हुन्छ। स्वप्न दोषलाई लिएर अधिकांश किशोरी एवं युवा यस्तै मनोदशाबाट गुज्रिने गर्छन्। त्यसो भए के हो त स्वप्न दोष? सुतेको अर्थात् निधाएको बखत वीर्य स्खलन हुनु नै स्वप्न दोष हो। खास गरी किशोर अवस्थामा स्वप्न दोष बढी हुन्छ। यति बेला यौन प्रति चाहना र आकर्षण बढ्छ। यस्तोमा निन्द्राको समयमा यौन क्रियाकलापमा स्वयं सहभागी भएको वा यौनको परिकल्पना गर्दा वीर्य स्खलन हुन सक्छ। हार्मोनको परिवर्तन र यससँगै यौनबारे उत्सुकता, परिकल्पना निन्द्रामा भएसँगै वीर्य स्खलन हुने हुँदा यसलाई स्वप्न दोष भनिएको हो। यो के समस्या हो त? स्वप्न दोष भनिए पनि यो कुनै प्रकारको दोष अथवा समस्या होइन। यसलाई सामान्य र स्वाभाविक यौन व्यवहार मानिन्छ। मान्छेको मनमा रहेका यौनजन्य प्रतिक्रिया हो यो। त्यसैले स्वप्न दोष हुँदैमा डराउनु पर्दैन। त्यसो भए स्वप्न दोष किन हुन्छ त? उमेर अनुसार यौनाङ्गको विकास र त्यसलाई लिएर हुने मनोभावको विकास, विपरीत लिङ्गीप्रतिको आकर्षण, हार्मोनल परिवर्तन, यौन इच्छा दबाउने कारण स्वप्न दोष हुन्छ। त्यस्तै यौनजन्य भिडियो हेर्ने बानीले पनि स्वप्न दोष हुने सम्भावना हुन्छ। स्वप्न दोषले केही असर गर्छ या गर्दैन? शारीरिक रूपमा वा प्रजनन स्वास्थ्यका हिसाबले यसको कुनै असर छैन, अर्थात् यसले कुनै हानि गर्दैन। तर मनोवैज्ञानिक रूपमा असर गर्न सक्छ, किनभने स्वप्न दोष भए पनि कतिपयलाई यो के हो र किन भइरहेको छ भन्ने थाहा हुँदैन। स्वप्न दोष भएमा त्यसबारे प्रश्न सोध्ने वा खुल्ला छलफल गर्ने प्रवृत्ति हामी कहाँ छैन। त्यसैले उनीहरूले यस्तो समस्या आफैसँग लुकाउँछन्। कुनै यौन रोग लागेको हो कि, सधैँभरि यस्तो भइरहन्छ कि, यसैको कारण निसन्तान पो भइने हो कि भन्ने जस्ता अनेक आशंकाले उनीहरूलाई दुखी र बेचैन बनाइदिन्छ। त्यही कारण उनीहरूको मनोदशा बिग्रन्छ। दैनिक काममा पनि यसको असर पर्ने गर्दछ। त्यसो भए यसको जानकारी कतिको लिन जरुरी छ? किशोर अवस्थामा हुने सामान्य शारीरिक परिवर्तनबारे जानकारी गराउनु जरुरी छ। त्यस चरणमा के कस्ता शारीरिक र भावनात्मक उथलपुथल हुन सक्छ भन्ने कुरालाई खुलस्त बताउनुपर्छ। यसले गर्दा उनीहरूलाई आफ्नो शरीरमा भइरहेको कुनै पनि परिवर्तनलाई सहज रूपमा लिन सक्ने स्थिति बन्छ। यो कुरा अभिभावक, शिक्षकहरूले पनि बताउनुपर्छ, किनभने यो सामान्य समस्या लागे पनि यसले उनीहरूको मनोविज्ञानमा नराम्रो असर गरिरहेको हुन्छ। विद्यालय शिक्षामा पनि यस किसिमको विषयलाई समावेश गर्न जरुरी हुन्छ। अधिक यौन चाहना भने राम्रो होइन। स्वप्न दोष हुनुको सम्बन्ध मान्छेको यौन चाहनासँग जोडिन्छ। यौन प्रति चाहना र आकर्षण हुनु एक प्राकृतिक प्रक्रिया नै हो, तर हरेक कुराको सीमा भए झैँ यसका पनि निश्चित सीमाहरू छन्। हर क्षण यौनकै बारेमा सोच्नु, यौनजन्य गतिविधिको कल्पना गर्नु, यौनजन्य सामग्री हेर्नु राम्रो होइन। यसले उनीहरूमा यौन कुण्ठा बढाउने मात्र होइन, नियमित दिनचर्यामा नै असर गर्छ। आफ्नो काम, कर्तव्य, जिम्मेवारीबाट उनीहरू क्रमशः अलग हुन्छन्। यौनजन्य कुरामा लिप्त भएर आफ्नो महत्त्वपूर्ण समयलाई उनीहरू नष्ट गर्न पुग्छन्। अनि स्वप्न दोषको उपचार हुन्छ कि हुँदैन त? स्वप्न दोषको कुनै उपचार हुँदैन। यसबाट विमुख हुन स्वस्थ मनोरञ्जनमा ध्यान दिनुपर्छ। दैनिक व्यायाम गर्ने, सही खानपान गर्ने, सार्थक दिनचर्याले पनि यसमा सकारात्मक परिवर्तन ल्याउँछ। यौनजन्य कुरा र गतिविधिबाट चाहिँ अलग रहनुपर्छ। दर्शक महानुभाव, आज हामीले स्वप्न दोष के हो, स्वप्न दोष कुनै समस्या हो अथवा होइन, यसलाई नियन्त्रण गर्न के गर्न सकिन्छ भन्ने यसका केही विविध पाटाहरूको विषयमा हामीले समाचार पार्टी हेल्थ टिप्समा प्रस्तुत गर्यौँ। कस्तो लाग्यो तपाईहरुलाई त्यो कुरा तलको कमेन्ट बक्समा कम्तीमा एउटा कमेन्ट चाहिँ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबै नेपालीहरु माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनु होला। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न थियो, मिस नेपाल वर्ल्ड 2023 को उपाधि जित्ने सुन्दरी को हुनुहुन्छ? यसको सही उत्तर हो शिक्षा प्रधान।
समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ बीमा समितिलाई कहिले नेपाल बीमा प्राधिकरणमा रूपान्तरण गरिएको हो? बीमा समितिलाई कहिले नेपाल बीमा प्राधिकरणमा रूपान्तरण गरिएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त समाचारपार्टी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपार्टी हेर्दै गर्नुहोस्। नमस्कार।